दादा ये के हो? हे कहाँ पाएको तैँले? स्टोर रुममा। स्टोर रुममा? यो फोटोको त स्टोरी छ नि थाहा छ? थाहा छैन? हो म तँलाई सुनाउँछु है त जाऊ। यो झन्डै 30 वर्ष अगाडिको कुरा हो। हामी 4 जना थियौँ, एडवर्ड, सौरभ, स्वर्णिम र म। We had the Tata Nexon EV Max with us and we were headed out to Chitwan to do a video. अब जुमर एकदम ढिलो भइसक्यो। ल इन्ट्रो खिच्ने कि पहिला है। Hello and welcome to another episode of Nepal Drives. This time around, we have the much awaited Tata Nexon EV Max and we're taking it to Chitwan. There we'll be exploring the jungles, the food and the people. And we'll be talking more about the Nexon EV Max. So without any further ado, let's get right to it with the new Nexon EV Max that has 33% more capacity, which means more range. Let's get right to it. कट ल अर्को सर अब चितवनमा खिचौँ। सौरभले भनेको जस्तै हामी चितवनको लागि निस्किहाल्यौँ। नयाँ गाडी चलाउन मलाई पनि हतार भइरहेको थियो। फेरि नेक्सन EV Max त्यो बेलाको लागि ठुलै डिल थियो। एक्सटेन्डेड रेन्ज एन्ड प्लेन्टी अफ फिचर्स। धेरै कुरेपछि मात्र आएको गाडी पनि त थियो नि। त्यसैले गाडीको एक्सपिरियन्स गर्न सबैजना एक्साइटेड नै थिए। ए साँच्ची नेक्सन EV प्राइममा यस्तो डायल त थिएन त। राम्रो छ यार, डिजिटल पनि हो, ब्याकलाइट पनि छ, मलाई त एकदम मन पर्यो। यसमा त भेन्टिलेटेड सिट्स पनि रहेछ। यो वैशाख जेठको गर्मीमा त निकै काम लाग्ने चिज। दाइ सनरुफ खोलौँ न, अलि उज्यालो हुन्छ क्याबिन। सेड्स मात्र खोलौँ है, बाहिर एकदम धेरै पोल्युसन छ के। हरेक रोड ट्रिपमा एक न एकजनालाई 100 चोटि बाथरुम जानुपर्ने चाहिँ हुने नै रहेछ। अनि हाम्रो यो ट्रिपमा त्यो मान्छे चाहिँ एडवर्ड थियो। गाइस कतै रोकौँ न है, एउटा सानो बाथरुम ब्रेक लिउँ। एन्टायर ट्रिपमा त कति रोक्नु पर्यो कति। सो उसलाई एकैछिन बाथरुम जान टाइम दिएर हामी एउटा हाइवे साइडको होटलमा रोकेर गफ गर्न थाल्यौँ। हाम्रो पालिमा इलेक्ट्रिक भेहिकलहरूमा रेन्ज एङ्जाइटी भन्ने चिज हुन्थ्यो। सो हाम्रो गफ त्यतैतिर टर्क्यो। ए साँच्ची हामी काठमाडौँबाट कति किलोमिटर छ? यसमा रेन्ज त पुग्छ नि। चिन्तै लिनु पर्दैन यार, यो नेक्सन EV Maxमा त राम्रै रेन्ज दिन्छ। 450 रेन्ज भन्छ कम्पनीले। हामीलाई त जान आउन पनि पुग्छ होला। इभन केस पुगेन भने बाटोमा कतै चार्ज गरौँला नि। अनि इन केस चार्ज गर्नै पर्यो भने टाटा मोटर्सकै इजी चार्ज एप छँदैछ, त्यसले नजिकैको चार्जिङ स्टेसन देखाइदिइहाल्छ। अनि फास्ट चार्ज पनि यति छिटो हुन्छ कि खाजा खाँदा खाँदै चार्ज गरिहाल्छ। जस्ट प्लग इट इन एन्ड द्याट्स इट। ए सहिले रहेछ त। तिमीलाई पछाडि कम्फर्टेबल छ नि? एकदम कम्फर्टेबल छ दाइ, यहाँ त 3 जना इजिली अट्छ। बरु गीत चाहिँ सुन्दै जाऊँ न। हुन्छ, कसको फोन कनेक्ट गर्ने भन न। एन्ड्रोइड अटो पनि छ, एप्पल कारप्ले पनि छ, खास जसो गरे पनि हुन्छ। मेरै हालिदिउँ न त। फोटो खिचेर अपलोड गरौँ भने मेरो फोनमा चार्जै छ क्या यार। मेरो यो अगाडि एकैछिन चार्ज गरिदिनु न। एकैछिन पछि एडवर्ड पनि फर्कियो। तिमीलाई जानु पर्दैन? पर्दैन यार, म ए ल जाउँ त्यसो भए। अनि हामी फेरि हाइवेतिर लाग्यौँ। बाटो एकदम राम्रो थियो अनि गाडी चलाउन पनि त्यत्तिकै रमाइलो। हामी सबैजना खुब रमाइरहेको थियौँ, भ्युज हेर्दै गफ गर्दै। त्यो बेला चितवनको जङ्गल एकदम पपुलर थियो। जङ्गल र जनावर हेर्नु सबैजना पुग्थे। छुट्टै रमाइलो थियो। कुराकानी गर्दा गर्दै कहिले चितवन पुगिसकेछौँ थाहा नै भएन। यो बाटो चाहिँ कहाँ जाने रहेछ? गइदिने हो? जाउँ न त जाउँ। चितवन आएपछि जङ्गल त एक्सप्लोर गर्नु परिहाल्यो नि। सरुले भनेको कुरा पनि ठिकै थियो। त्यसैले हामी एक्सप्लोर गर्ने भनेर पिच रोड छोड्यौँ। रुखै रुख भएको घना जङ्गलमा साइलेन्ट टिभीमा घुम्न निकै रमाइलो भइरहेको थियो। अलिअलि डर लागेको जस्तो पनि भइरहेको थियो। त्यो बेला त थाहा थिएन, तर हाम्रो दिन चाहिँ अब एकदम चेन्ज हुन लागेको थियो। केही समयमा हामीले जङ्गलको बिचमा एउटा मान्छे थोत्रो लुगा, टोपी, एउटा छाता र चप्पल लगाई आफ्नो सुरमा हिँडिरहेको देख्यौँ। यो बेलामा मैले एउटा गर्नै नहुने काम त गरेँ, तर त्यो नगरेको भए यस्तो एडभेन्चर हामीले एक्सपिरियन्स नै गर्न पाउँदैन थियौँ होला। को मान्छे रहेछ यस्तो जङ्गलमा हिँडिरहेको? सोध्नुपर्छ कि क्या हो? छोड्दै ब्रो।
यस्तो जङ्गलको बिचमा कस्तो मान्छे हो जमाना ठिक छैन कि छोड्यो सोधेर त हेरौँ कहाँ जान्ला हो के हो छोडिदिनु हामी ढिलो सोध्नु मात्र भनेको एकछिन सोधेर के बिग्रिन्छ र दाइ जङ्गलको बिचमा एक्लै हिँडिराख्नु भएको छ यस्तो गरममा कहाँ जान लाग्नु भयो ए कतै होइन भाइ यसै जङ्गल डुलिरहेको अनि जङ्गली जनावरहरूको डर लाग्दैन तपाईँलाई सबै आफ्नै त हुन् किन डराउनु र बिच जङ्गलमा भेटेको मान्छेसँग किन बोलेर हो मलाई जङ्गल देखेरै डर लाग्छ यार झन् छिटो गइहाल्नु भनेको झन् केटाहरूले यार ल आउनु न दादा बस्नु हामी पुऱ्याइदिइहाल्छौँ नि त्यहीँ जानला त साथीहरू मसँग रिसाए पनि तर इट वाज टु लेट बसी त सकेको थियो त्यो मान्छे तर बस्ने बित्तिकै खोइ के हो रटिन मिटको दुर्गन्ध गाडीभरि फैल्यो बेकार राखेछु जस्तो भयो मलाई पनि दाइ हजुर जानला चाहिँ कहाँ खासै कतै होइन यसो डुलिरहेको जङ्गल मानिसहरूले कति विनाश गरेको छ भने यसो हेर्न यस्तै गाडीहरूको धुवाँ धुलोहरूले गर्दा प्रकृतिलाई कति हानि भएको छ भने यसो हेर्न हिँडेको यो त बिजुली गाडी हो नि त दाइ बिजुली गाडीले त उल्टै प्रकृति जोगाउन मद्दत गर्छ के हो बिजुली गाडी भनेको बिजुलीले चल्ने गाडी दाइ डिजल पेट्रोलबाट आउने प्रदूषण नहुने गाडी यो गाडीले प्रकृति जोगाउन मद्दत गर्छ नि दाइ प्रकृति जोगाउन रे प्रकृति जोगाउन त धेरै ढिलो भइसक्यो भाइ मानिसहरूले पनि बर्बाद बनाइसके म त एकदम लाचार पनि भइसकेँ अब यस्तै हो भने त तिमीहरूको आउने भावी पुस्ताले पनि केही देख्न पाउनेवाला छैनन् हो दाइ यो कुरामा त म पनि सहमत छु प्रकृति जोगाउनु छोटा हामी त विनाश गर्नतिर लागेको छौँ दाइको कुरा सुन्दा दाइ यो नेसनल पार्कमा रेखदेख गर्ने काम गर्नुहुन्छ क्या हो म यो जङ्गलको आत्मा हो दाइ पनि दिउँसै खाएर आउनु भएको छ कि क्या हो दाइ जङ्गलको आत्मा भए म हिमालको राजा र ऊ तराईको मन्त्री त्यही त दाइ झन् तपाईँलाई यस्तो गर्मीमा हिँड्न गाह्रो भयो होला भनेर लिफ्ट दिएको तपाईँ उल्टै वाहियात कुरा गर्न थाल्नुभयो म बुझ्छु तपाईँहरूको शङ्का तर म जे हो त्यही भनिरहेको छु ए दाइ गफ नदिनु क्या तपाईँ त्यसपछि के भएको भन्दा त कसैले बताउँदैन ओइ भूत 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 ओइ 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 भूत गाडी रोक्नु सातो पुत्लो उडिहाल्यो नआत्त न भाइहरू म तिमीहरूलाई केही गर्नेवाला छुइनँ मैले यो जङ्गलमा धेरै मानिसहरू भेटेँ कसैले पनि हात पनि बढाएन मलाई फर्केर पनि कसैले पनि हेरेन तर तिमीहरूले मलाई मद्दत गरेको छौ म अवश्य तिमीहरूलाई केही पनि गर्नेवाला छुइनँ दाइ हामीलाई केही नगर्नु होला है हामी त जति वातावरणलाई क्षति नहोस् बिजुली गाडी लिएर आएको छौँ यो बिजुली गाडीले प्रकृतिलाई चाहिँ कसरी जोगाउँछ र भाइ पहिलो कुरा त यसबाट प्रदूषण नै हुँदैन जिरो पोल्युसन अरू गाडीहरूबाट आउने नाइट्रोजन अक्साइड कार्बन डाइअक्साइड जस्ता हानिकारक पदार्थहरू यसबाट आउँदैन त्यसले गर्दाखेरि वातावरणलाई अझ राम्रो हुन्छ अनि यसमा पेट्रोल डिजल के युज हुने नभएर हाम्रो पृथ्वीमा भएको नेचुरल रिसोर्सहरू पनि त सकिँदैन दाइ यो त अझ नेक्सन इभीको म्याक्स भेरिएन्ट म्याक्स भन्नाले अझ धेरै रेन्ज लगभग 450 किलोमिटर एक फुल चार्जमा त्यही भएर हामी यहाँसम्म आएको धेरै रेन्जको साथसाथै यसको पर्फर्मेन्स पनि एकदम राम्रो छ 143 ब्रेक हर्स पावर्स अनि 250 न्युटन मिटर्स अफ टर्क यतिमै इलेक्ट्रिक गाडी र नेक्सन इभी म्याक्सको बारे बुझाउँदै डर कहिले हरायो थाहा नै भयो हामी फिर्ता हाइवेमा चलाउन थाल्यौँ यसमा रिजेनेरेटिभ ब्रेकिङ पनि छ त्यो भनेको चाहिँ ब्रेक लगाउँदाखेरि मोटरले चाहिँ ब्याट्रीलाई चार्ज गर्ने त्यसमा पनि हाम्रो 3टा लेभल छ तेस्रो लेभलमा सबभन्दा धेरै रिजेनेरेटिभ ब्रेकिङ हुन्छ अनि लेभल 0मा चाहिँ सबभन्दा कम थर्ड लेभलले चाहिँ सबभन्दा धेरै ब्याट्रीलाई चार्ज पनि गर्छ ए राम्रै रहेछ त बिजुली गाडी भन्ने चिज अचानक एउटा गाडी बाटोमा आयो सरी चलाउँदै कस्तरी आइदिएर गाडी तर यसको टाटाको गाडीको के राम्रो छ भने सेफ्टी चाहिँ टप क्लास छ निरन्तर 5 स्टार पाइरहेछ एनक्याप रेटिङमा यो गाडीको पनि राम्रै छ सेफ्टी एकैछिनको तनाव छिटै हाँसोमा बदल्यो कहिले प्रकृतिको बारे तितो मिठो गफ भने कहिले त्यही नेक्सन इभी म्याक्सको गफ गर्दै हामी बाटो लाग्यौँ चितवन पुगेपछि सौराहा नजाने त कुरै भएन हामीले आत्माज्यूलाई पुरै सिटीको भ्रमण गरायौँ आत्माज्यूले पनि हामीलाई धेरै ज्ञान र शिक्षा दिनुभयो समय गएको थाहा नै भएन केटा हो अनि आत्मा दाइ रात पनि पर्न लाग्यो भोक लागिरहेछ कतै रोकेर पेट पूजा गर्ने हो कि यति भनेर हामी खाने कार्यक्रमतर्फ लाग्यौँ चितवनको लोकल फुड अहिले भन्दा धेरै फरक थियो वाक्क स्वाद र त्यहाँको कल्चर र मानिसहरूको भिन्न प्रकारको तड्का हामीले त अझ त्यहाँको स्पेसालिटी घुङ्गी खाएको थियो
मजा आएको थियो। जङ्गली जनावर त हामीले खासै देख्न पाएनौँ, तर कुकुर र घोडा हेरेर मन बुझायो। प्रकृतिको हरियाली वरिपरि हुँदा मन नै आनन्द भयो। अझ खोलाको साइडमा घाम अस्ताएको हेर्दै कुराकानी गर्न त झन् बेग्लै एक्सपिरियन्स थियो। खाना लिएर हामी फेरि कुराकानीतर्फ लाग्यौँ। त्यसो भए यो बिजुली गाडीले वातावरणलाई बचाउन मद्दत गर्छ र? अफकोर्स दाइ, धेरै कुरामा अवश्य सक्छ। यो त एउटा राम्रो सुरुवात हो नि। कार्बन एमिसन घटाउनमा मद्दत गर्छ। कार्बन एमिसन घटेपछि वायु प्रदूषण पनि घट्छ, साथसाथै नोइज पोल्युसन पनि त घट्छ नि। यसको त फाइदा कति कति। एमिसन्स मात्र पनि होइन, बिजुली गाडी चार्ज गर्दाखेरि बाहिरबाट आयातित इन्धनको सट्टा नेपालमै बनेको बिजुली युज हुन्छ। त्यहाँबाट पनि त नेपालको इकोनोमीलाई फाइदा भयो नि। के बिजुली गाडी नै हो सबै समस्याको समाधान कि वातावरण जोगाउनलाई तिमीहरू धेरै पछाडि परिसक्यो? बिजुली गाडी मात्रै सबै कुराको समाधान होइन। इन्भाइरोमेन्टको लागि के गर्न सकिन्छ भनेर सक्दो अवेरनेस फैलाउन जरुरी छ। अहिले गरेको कामले भविष्यमा के इम्प्याक्ट हुन्छ त्यो बुझ्न जरुरी छ। एकदम ठिक भन्नुभयो। रिड्युस, रियुज, रिसाइकल शब्दमा मात्रै होइन, व्यवहारमा पनि अपनाउनु पर्छ। तब मात्रै हाम्रो आउने पुस्ताले प्रकृतिप्रतिको जिम्मेवारी बुझ्छन्। शिक्षा मात्र पनि होइन, वातावरण जोगाउने नयाँ टेक्नोलोजीलाई पनि प्रमोट गर्नुपर्छ। सस्टेनेबल मोबिलिटी नै अबको नयाँ समाधान हो। भविष्य हरेक मान्छेको आफ्नो हातमा हुन्छ। एभ्री स्मल स्टेप काउन्ट्स। हामी र अब आउने जेनेरेसन मिल्यौँ भने अबको नयाँ भविष्य बनाउन सक्छौँ। धेरै ढिलो अझै भएको छैन। अब लागौँ न त। दाइलाई पनि कता छोड्ने हो भन्नु, हामी छोडिदिन्छौँ। होइन भाइ, अब मेरो गन्तव्य यहीँसम्म हो। अब म यहाँलाई लाग्छु। आत्माज्यू त त्यतै बिलाइहाल्नु भयो। यति छोटो समयमा नै राम्रो साथी बनेको जस्तो फिल भएको थियो। उहाँसँग पछि कहिले भेट त भएन, तर उहाँले दिएको शिक्षा हामी चारैजनासँग रहिरह्यो।